ओके यसरी अब 2 पोइन्ट्सको क्विज रेडी भएको छ हैन। अनि यो दुईटा पोइन्ट्सलाई यति मात्रै बनाएँ मैले अहिलेको लागि। त्यो पोइन्ट्सहरू असाइन गरेपछि यो कति पोइन्ट्सको हो भनेर यहाँ देखाउँछ। अब तपाईँले स्टुडेन्टलाई सेन्ड गर्नु पर्यो। अब स्टुडेन्टलाई यो टेस्ट लिनु कसरी लिने त भन्दा अब यो सेयरमा क्लिक गर्नुहोस् है। सेयरमा क्लिक गरेर अब यहाँ यसको लिङ्क आउँछ। यो लिङ्क तपाईँले लेखिराख्नु पर्दैन, सिधै यो बटनमा गएर कपी भनेर क्लिक गर्नुभयो भने अब त्यो लिङ्क कपी भयो। अब त्योभन्दा पनि पहिले अरू यो एउटा मोर सेटिङ्समा गएर एक दुईवटा कुरा चेन्ज गर्नुपर्ने हुनसक्छ। जस्तो मोर सेटिङ्समा जानुहोस् अनि यहाँ यो तिनवटा डटमा गएर क्लिक गर्नुभयो भने सेटिङ्स आउँछ। सेटिङ्समा क्लिक गर्नुहोस्। अब यहाँ क्विज लिने बित्तिकै उनीहरूलाई रिजल्ट देखाउने कि नदेखाउने भन्ने अप्सन हो। सो रिजल्ट्स अटोमेटिकली हैन। अब यो नदेखाउने युजली मैले यो देखाउँदिनँ स्टुडेन्टहरूलाई। अब जस्तो एभ्रिडे टेस्ट लिइराख्ने हो भने त देखाउँदा पनि भयो। तर इफ इट इज अ पार्ट अफ जस्तो यो फर्स्ट टर्मिनलकै पार्ट हो भने चाहिँ त्यतिखेर रिजल्ट नदेखाउनलाई यसलाई इनएक्टिभेट गर्ने। अनि अब हु क्यान फिल दिस फर्म भन्दाखेरि अब ठिकै छ, यो ओन्ली पिपल इन माई अर्गनाइजेसन भनेरै लेख्नुहोस्। सो द्याट उनीहरूले पनि युजर नेम पासवर्ड इन्टर गरेर मात्रै यो क्विज लिन पाउँछन्। अनि अप्सन्स फर रेस्पोन्सेसमा ठिकै छ, यो एक्सेप्ट रेस्पोन्सेस पनि अहिलेलाई ठिकै छ। अनि यो एउटा क्वेसन चाहिँ यहाँ एउटा छ सफल क्वेसन्स भन्ने अप्सन छ। एउटा सफल भनेको अब हामीले 10वटा क्वेसन दियौँ भने वेन इट गोज आउट टु स्टुडेन्ट्स, यो विभिन्न विद्यार्थीहरूलाई जाँदाखेरि क्वेसनको यो सिरियल नम्बर चाहिँ तलमाथि हुन्छ। जस्तो कसैको नम्बर 1मा अर्कै क्वेसन हुन्छ, कसैको नम्बर 2मा अर्कै क्वेसन हुन्छ। त्यही भएर यो सफल क्वेसन्स गरिदियो भने चाहिँ स्टुडेन्टहरूले चिटिङ गर्ने, आफ्नो साथीहरूलाई सोध्ने चान्सेस अलिकति कम भएर जान्छ। सो त्यो एउटा गर्नुहोस्। अनि अब अघि भने जस्तै सेयरमा गयो अनि यो लिङ्क कपी गर्ने। अनि अब यसलाई मिनिमाइज गर्नुभयो पनि हुन्छ, नभए फेरि यो फर्म्समा क्लिक गर्नुभयो पनि हुन्छ। यहाँ क्लिक गर्नुभयो भने यो बाहिर जान्छौँ हामी है। अब बाहिर अब यो अरू सबै क्विजेसहरूसँगै यो क्विज पनि एउटा एड होइन। अब यहाँ देखाइरहेको छ 0 रेस्पोन्सेस भनेपछि यो अहिलेसम्म युज भएको छैन। अब मैले अघि त्यो लिङ्क क्लिक गरेँ। अब मैले यहाँ गएर लेट्स से टिम्समा गएँ। अब पढाउँदै टिम्समा गएर टिम्सको च्याटमा सेन्ड गर्नुभयो पनि हुन्छ। अब मैले अहिलेको लागि चाहिँ मैले आफैलाई पठाएँ। मैले यो च्याटमा गएर आफैलाई पठाएँ भने कस्तो देखिन्छ भनेर मैले यसरी स्टुडेन्टहरूलाई यो लिङ्क गयो। जस्तो अहिले मेरैमा आयो। अब मलाई के हुन्छ त, मैले यो क्लिक गरेँ भने विद्यार्थीहरूले के देख्छन्, अब मलाई यहाँ अहिले लगइन गर भनेर भनेन, किनकि यहाँ सेभ भइसकेको छ मेरो युजर नेम पासवर्ड। स्टुडेन्टहरूलाई चाहिँ यो लगइन जस्तो म तपाईँहरूलाई देखाउँछु। लगइन गर भनेर एउटा नयाँ विन्डोमा गएर गऱ्यो भने यहाँ चाहिँ लगइन गर भनेर देखाउँछ। जस्तो हो यस्तो एउटा आउँछ। अब मैले यो एउटा टेस्ट डट स्टुडेन्ट 1, अब उनीहरूले यसरी नै आफ्नो यहाँ मैले यहाँ टाइप गरेँ जस्तै आफ्नो युजर नेम टाइप गर्नु पर्यो, पासवर्ड पनि टाइप गर्नु पर्यो। अनि बल्ल अब यो फेरि आयो भने पनि यस भनेर क्लिक गर्नु भनेर विद्यार्थीहरूलाई भन्दा हुन्छ। यो भयो भने चाहिँ उनीहरूले घरिघरि यो पासवर्ड हालिराख्नु पर्दैन। पहिलोचोटि क्विज लिँदाखेरि मात्रै पासवर्ड हाल्नुपर्छ, युजर नेम पासवर्ड। पछि चाहिँ उनीहरूले हालिराख्नु पर्दैन। सो मैले पनि यस गरेँ। अब उनीहरूको यो विन्डो आउँछ। यिनीहरूले यसरी देख्छन्। नेभल विच एडभान्स भने मैले यसमा क्लिक गरेँ। अब यसमा मैले बक्स भने अनि यहाँ सबमिट बटन आउँछ। यो सबमिट चाहिँ एब्सोल्युटली गर्नुपर्छ भनेर विद्यार्थीहरूलाई सम्झाउनुपर्छ। मैले यहाँ सबमिट क्लिक गरेँ। अब बल्ल यो रेस्पोन्स वाज सबमिटेड भन्छ। अब यता टिचरहरूकोतिर चाहिँ यो रेस्पोन्स सबमिट गरेपछि कस्तो देखिन्छ त, अब यहाँ 0 रेस्पोन्सेसको सट्टा मैले यो पेजलाई फेरि रिफ्रेस गरेँ भने अब यहाँ 1 रेस्पोन्स भनेर आयो। अब त्यसलाई क्लिक गर्नुहोस्।